अहिले अनलाइनबाट इन्कम गर्नको लागि विभिन्न माध्यमहरू अनलाइनमा प्रशस्त छन्। जहाँ तपाईले गएर काम गर्नुपर्ने हुन्छ, कुनै टास्कहरू गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ एक्टिभ रूपमै काम गर्नुपर्ने हुन्छ। तर प्यासिभ रूपमा कसरी इन्कम गर्ने? प्यासिभ रूपमा इन्कम गर्नको लागि हनीगेन एउटा राम्रो प्लेटफर्म हो। धेरै साथीहरूले हनीगेन यो फेक हो कि होइन भनेर मलाई सोध्नु भएको थियो। यसबाट मैले चाहिँ रिसेन्टली मैले यसबाट पेमेन्ट विथड्र पनि गरिसकेको छु साथीहरू। यो एउटा भरपर्दो प्यासिभ इन्कमको लागि सजिलो माध्यम हो हनीगेन। तपाईले यो हनीगेन इन्स्टल गर्नुभयो भने तपाईको यो आफै ब्याकग्राउन्डमा चलिरहेको हुन्छ र त्यहाँबाट केही अमाउन्ट चाहिँ जेनेरेट हुन्छ। वास्तवमा यो हनीगेन भनेको यस्तो प्लेटफर्म हो जहाँ तपाईले चाहिँ आफ्नो मोबाइलमा अथवा ल्यापटपमा धेरै तपाई नेटवर्कमा कनेक्सन भएर बसिरहनु भएको हुन्छ तथा ल्यापटप नचलाउनु भएको हुन्छ र तपाईको जुन जति तपाईको स्पिड थियो तपाईको नेटवर्कको त्यो स्पिड अनुसारको एमबी खेरा गइरहेको छ भने हनीगेनले चाहिँ त्यसलाई त्यो एमबीलाई चाहिँ ग्यादरिङ गर्ने गर्छ। ग्यादरिङ गरे बापत तपाईलाई केही अमाउन्ट चाहिँ हनीगेनले प्रोभाइड गर्ने हुन्छ। कारणले गर्दाखेरि प्यासिभ इन्कमको लागि हनीगेन एउटा राम्रो माध्यम हो। साथीहरू, आज म तपाईहरुलाई एउटा रेफरल लिंक पनि दिनेछु। त्यो लिंकलाई क्लिक गरेर तपाईले लगइन गर्नुभयो भने तपाईले सुरुमै $5 कमाउन सक्नुहुन्छ। अलिकति यो स्लो छ प्रोसेस हुनलाई, तर स्लो भए पनि त्यो यो चाहिँ एकदम जेनुन हो साथीहरू। आउनु साथीहरू, अब कसरी तपाईले लगइन गर्ने भनेर म तपाईलाई सिकाउन चाहन्छु। सुरुमा तपाईलाई मेरो डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने त्यहाँ मैले एउटा लिंक दिएको छु। त्यो लिंकलाई क्लिक गर्नुभयो भने तपाईको सिधै हनीगेनको लगइन पेजमा पुग्नुहुन्छ साथीहरू। तपाईले तलको लिंकमा क्लिक गर्नुभयो भने तपाईको स्क्रिनमा यस्तो खालको विन्डो अथवा यस्तो स्क्रिन देखाउनेछ र जहाँ तपाईले क्लेम $5 नाउ भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुस् है। मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरिसके पछाडि तपाईले यहाँ लगइनको लागि इमेल एड्रेस पासवर्ड भनेको छ, अथवा तपाईले सिधै डाइरेक्ट फेसबुकमा लगइन गर्न सक्नुहुन्छ अथवा गुगल थ्रु पनि यसलाई लगइन गर्न सक्नुहुन्छ। मैले गुगलमा क्लिक गरेँ साथीहरू। गुगलमा क्लिक गरिसके पछाडि तपाईले आफूलाई चाहेको एउटा जिमेलबाट चाहिँ लगइन गर्नुस्। कुन लगइन चाहिँ तपाईको मेरो लगइन भइसकेको छ साथीहरू र मैले $5 प्राप्त गरिसकेको छु साथीहरू। तपाईले यहाँ देख्न सक्नुहुन्छ है। अब तपाईले यसलाई भेरिफाई गर्नको लागि तपाईको जिमेलमा जानुस्। तपाईको जिमेलमा चाहिँ मेसेज आएको छ र त्यहाँ भेरिफाई इमेल भन्ने ठाउँमा क्लिक गर्नुभयो भने तपाईको भेरिफाई हुन्छ र यो ब्याकग्राउन्डमा अटोमेटिक रूपमा चलिरहेको हुन्छ साथीहरू। तपाईको डेस्कटपमा पनि अब यसलाई चाहिँ डाउनलोड गर्नुस् है। यसलाई डाउनलोड गरेर तपाईको जुन जिमेलबाट तपाईले लगइन गर्नुपर्छ त्यसमा लगइन गरिदिनु भयो भने तपाईले केही गर्नु पर्दैन। तपाईको खेरा गइरहेको इन्टरनेटलाई यसले चाहिँ ग्यादरिङ गरेर त्यही बराबरको तपाईलाई चाहिँ पेमेन्ट चाहिँ यसले दिने गर्दछ। नर्मल्ली यो चाहिँ $20 चाहिन्छ साथीहरू यो निकाल्नको लागि। म तपाईलाई अर्को भिडियोमा चाहिँ कसरी यसलाई चाहिँ विथड्र गर्ने भनेर त्यो पनि म भिडियो बनाएर लिएर आउँछु साथीहरू। नर्मल्ली यो $20 पुग्नको लागि तपाईले यति छोड दिइहाल्नुभयो भने पनि तपाईको लगभग 40-45 दिनमा चाहिँ तपाईको $20 मजाले पुग्छ साथीहरू। यो एकदम प्यासिभ इन्कम हो। तपाईले केही गर्नु पर्दैन, काम गर्नु पर्दैन। मोबाइलमा पनि तपाईले यहाँ एप्लिकेसन छ साथीहरू। एप्लिकेसन डाउनलोड गर्नुस् अनि त्यसपछि मोबाइलमा पनि तपाईले सजिलै ब्याकग्राउन्डमा रनिङ हुन्छ। तपाईको डाटाहरू यताउता म्याच हुने अथवा तपाईको केही सेक्युरिटी प्रब्लम त्यस्तो चाहिँ यसमा छैन साथीहरू। म आफूले धेरै नै भइसक्यो यो युज गरेको, त्यो कारणले गर्दाखेरि एकदम राम्रो छ साथीहरू। यो प्यासिभ इन्कमको लागि थोरै अमाउन्ट भए पनि एकदम राम्रो छ साथीहरू। मेरो भिडियो तपाईलाई कस्तो लाग्छ साथीहरू? तपाईले मेरो भिडियो राम्रो लाग्यो भने कृपया लाइक तथा सब्स्क्राइब कमेन्ट गर्न सक्नुहुन्छ, अथवा आगामी दिनहरूमा कस्तो प्रकारको भिडियो हेर्न चाहनुहुन्छ त्यो प्रकारको भिडियो पनि म लिएर आउने प्रयास गर्नेछु साथीहरू। कृपया यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु होला।